मैले यो आमिर खानको दिल चाहताबाट एक्टिङ गरेको कि चोरेको तर पुरै चाहिँ फेक गरेको छ खाएको मैले साँच्चै नै मोमो खप्नै खाइदियो ल हेलो रिमेम्बर डिसेम्बर चलिरहेको छ र दार्जिलिङमा जाडो महिनाको पिक पोइन्ट पुगिरहेको छ। अरूहरू जस्तो दार्जिलिङ सहर बजार टुप्पो टुप्पो छोडेर हामी पनि आफ्नो कमान बस्ती घर वापसी आइरहेको छौँ, म अनि मेरो परिवारको अन्य सदस्यहरू। साल 2022 सक्नलाई अब एकै दिन बाँचेको छ। अन्त हामी पनि अब यो वर्षलाई बिदावारी कसरी दिनु भन्दा चाहिँ अब केही स्पेसल पकाउँ भनेर हो। अब दार्जिलिङको मान्छेलाई स्पेसल भन्नु बित्तिकै मनमा सबसे पहिलो त मोमो नै आउँछ है। अन्त घरमा हामी इस्कुसको मोमो बनाउनु आँटेको छौँ। अन्त यहाँ हेर्नुहोस् मेरो भेनाजु हाम्रो भेनाजु फौजी हुनुको कारण हर काम समयमा या समयभन्दा अगाडि पनि सुरु हुन्छ है भेना। तपाईँलाई देख्दै त मलाई पनि लाग्छ यार फौजीसँगै हो बिहा गर्नु चाहिँ भनेर हो। काम कमाइ मात्रै होइन घरको काम पनि डलाक्दो गर्नुहुन्छ हाम्रो भेन। छाई त भनिदिनु एकपल्ट क्यामेरामा। अन्त भेनाको छोरी यहाँ हेर्नुहोस् मोमो बनाउनु सघाउनु छैन तिमी मोमो बनाउनु सघाउनु छैन। ब्लुटुथ भनिबस्छ आई एम नट सो टेक सेभी, म त स्टोन एज एन्सियन्ट मान्छे हो। यता हेर नानु, चाहे सालको अन्त होस् या कुनै नयाँ सालको सुरुवात होस् प्रायको घरमा मोमो पाक्छ नै है। मोमो भन्नाले चाहिँ अब खुसियालीको खाना भनेर सम्झिङ न। अन्त अब मोमो बनाएकै त के तपाईँहरूलाई डिटेली देखाउनु र हामी भन्दा ज्यादा तपाईँहरूलाई नै आउँछ होला हो। तर अब मोमो बनाउने प्रक्रियामा चाहिँ यसो गफ गराइ चाहिँ कडा हुन्छ है परिवारमा, त्यही चाहिँ अब तपाईँहरूलाई देखाउँ भनेर। हाम्रो भेनाजुलाई अब बेसी नहेपुङ होला फुर्ती छ भन्दा है। अब म पनि सघाउँछु ल होइन तपाईँलाई। के गर्नु अरे इस्कुस त तास्यो है अब मान्छे प्याज काट्छु ल। बाई द वे इस्कुसको मोमो बनिँदैछ है। हाम्रो मोमो बनाउने पिक्चरमा ठुलो दिदीको पनि एन्ट्री भइसकेको छ र दिदीको ड्युटी चाहिँ हुन् किमा बनाउने दि नानीले कत्रो ठुलो भोल्युममा हेर्नु न म्युजिक बजाइरहेको छ, खै चिच्चाउँदै बोल्नु पर्यो भिडियोमा। गरे ल हुन्छ होइन ओके। दिदी डल्ले कति हाल्नु? 3टा 4टा जस्तो हाल न पक्का ओके ल। मोमो पाकिङ अब टेस्टिङ गरिङ हो। अन्त फर्स्ट पिस अफ मोमो हाम्रो भेन्सको मुखमा खप्पै कस्तो भयो भेन्स? ठिकै छ तपाईँले खानु फर्स्ट पिस अफ मोमो। हकदार पनि हो, सबसे ज्यादा काम तपाईँले गरेको छ, म त भिडियो त बनाउँदैछु। मोमो प्लेटमा रेडी छ र मेरो चटनी गयो टक्कै मोमोको प्लेटमा। अन्त अब खाने प्रक्रिया सुरु गरौँ होला। मोमो खाँदै गरेको ह्याप्पी फेसेसहरू हेर्नु। अघि नै भनेको थिएँ नि मोमो चाहिँ हो खुसियालीको खाना। म पनि अब सेकेन्ड राउन्ड स्टार्ट गर्नु आँटेको। खै नि देखाउनुहोस् न दे। सेकेन्ड राउन्ड त अब सुपसँग पिउँ ल। रेडी सुप पनि पिउँ। अब आधी घन्टाभित्रमा त खाइसकेर पनि भाँडाकुँडा पनि धोइ सकेको हुन्छ होला। अब तपाईँहरूलाई म यी बिदावरी दिँदैछु। गुड बाई टाटा। सेकेन्ड अर्को भिडियो चाहिँ मोस्ट प्रोबब्ली 31 डिसेम्बरको सेलिब्रेसन म देखाउँछु नि त तपाईँहरूलाई ल। बाई।